यो सार्वजनिक यातायातलाई केही विश्वसनीय र केही चाहिँ यो समयमा पुग्छ भन्ने किसिमको बनाउनको लागि रत्नपार्कदेखि सूर्यविनायकसम्म रत्नपार्कदेखि सूर्यविनायकसम्म एउटा डेडिकेटेड लेनमा डेडिकेटेड बस चलाउने हिसाबले यो लेनको निर्माण भइरहेको छ र यसमा भोलि असोज 3 गते चाहिँ यो डेडिकेटेड बस सेवाको उद्घाटन हुँदैछ र यसमा चाहिँ केही निश्चित संख्यामा बसहरू चल्छ बिहान 9 देखि 11 र दिउँसो चाहिँ 4 देखि 6 बजेसम्म बसहरू चल्छ र त्यो डेडिकेटेड लेनमा ती बसहरू र इमर्जेन्सी सेवाका केही तोकिएका सवारी साधनहरू मात्रै त्यो लेनमा चल्न दिइन्छ जसले गर्दा यात्रुहरूलाई सहज र समयमै यात्रा गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो सुरु गरिएको हैन लेनले सडक संकेत सडक चिन्हले दुर्घटना बढाउँदैन यो चाहिँ सवारी आवागमनलाई र सडक रोड ट्राफिकलाई चाहिँ व्यवस्थित गर्नको लागि सडक चिन्हहरू सडक संकेतहरू लगाइने अथवा बनाइने हो यसले चाहिँ दुर्घटना बढाउने हैन कि दुर्घटना घटाउने र सवारी साधनको आवागमनलाई सहज बनाउने काम गर्छ हैन ट्राफिक जाम अथवा ट्राफिक कन्जेसनलाई यसले चाहिँ खासै असर गर्दैन यो चाहिँ अब छुट्टै एउटा लेन हो तर त्यो लेनमा चल्ने सवारी साधनमा पनि अब जुन ट्राफिक सिस्टम छ सिस्टममै चल्छ र एउटा के हो भने यसलाई डेडिकेटेड लेनलाई त्यसमा चाहिँ प्राथमिकता प्राप्त सवारी साधनहरू मात्रै जाने भएको हुनाले त्यो लेनमा चल्ने सवारी साधनहरू अन्य सवारी साधनहरूको तुलनामा सहज रूपमा र समयको बचत हुने हिसाबले समयमै सम्बन्धित गन्तव्यमा पुग्ने गरी चल्न सक्छ अनि यसमा अब यो अहिले भन्दा पनि अब यहाँहरूले नै यो यसरी डेडिकेटेड लेन सुरु हुँदैछ भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा पनि आएको छ यो अहिले होइन कि 2-3 महिना अगाडिदेखि नै यसको अभ्यास यसको प्र्याक्टिस र यो बन्ने भन्ने कुरा यसको प्लानिङ चाहिँ सुरु भएको थियो यो र त्यो सम्बन्धमा प्रचार प्रसार पनि भएको छ जस्तो ट्राफिक एफएमबाट पनि सूचना बजिरहेको छ त्यसपछि अब विभिन्न छापा र भनौँ अब अरू अन्य सञ्चार माध्यमहरूमा पनि यो सम्बन्धमा आएको छ र बिस्तारै त्यहाँ काम सुरु भएपछि सबै चालकहरूले व्यावहारिक रूपमा पनि थाहा पाउनु यो चाहिँ अब यो प्रधानमन्त्री कार्यालयको निर्देशनमा यातायात व्यवस्था विभाग को पहलमा चाहिँ यो काम सुरु भएको छ अहिले तत्कालको लागि उक्त रुटमा चलिरहेकै बसहरूमध्ये बढी सिट क्षमता भएका बसहरू 30 भन्दा बढी सिट क्षमता भएका 25 बसहरूलाई डेडिकेटेड रूपमा 5-5 मिनटको अन्तरमा उक्त रुटमा छुट्ने गरी व्यवस्थापन गरिएको छ र ती बसहरू चिन्नको लागि त्यसमा चाहिँ द्रुत बस सेवा भनेर लेखिएका बोर्डहरू अगाडि र पछाडि राख्ने गरिन्छ त्यसबाट यात्रुहरूलाई चिन्न सहज हुन्छ र ती बसहरू कुन ठाउँमा रोकिने भन्ने बस स्टपमा पनि द्रुत बस सेवाको बस स्टप भनेर त्यहाँ चाहिँ बोर्डहरू राखिँदैछ त्यो चाहिँ राख्ने क्रममै छ त्य र स्टपेजहरू पनि घटाइएको छ केही जसले गर्दा यात्राको समय छोटिने जान्छ त्यो डेडिकेटेड बस सेवाको लागि रोकिएको स्टपेजमा अन्य बसहरू रोक्न पाइँदैन र अहिले भएकै नियमित स्टपेज अथवा बस पकेटहरू जुन छन् त्यही बस पकेटमै अगाडिको अथवा पछाडिको स्थानमा म्यानेज गरेर त्यो डेडिकेटेड बसको लागि पनि स्टपेज निर्धारण गरिएको छ हो त्यो चाहिँ द्रुत सेवाको लागि छुट्याएको डेडिकेटेड लेन हो र द्रुत बसहरू द्रुत सेवाको जुन बसहरू छ त्यो बसहरू इमर्जेन्सी सेवाका बसहरू सुरक्षा निकायका सवारी साधनहरू र त्यसपछि अब सरकारी निकायका सटल बसहरू जस्तो अब हस्पिटलको बसहरू होलान् कुनै अब संस्थानको सरकारी कार्यालयको कर्मचारी बोक्ने बसहरू जो चाहिँ बाटोमा धेरै बेर रोक्दैनन् र स्टपेजहरू जसको धेरै हुँदैन त्यस्ता सवारी साधनहरूलाई मात्रै अहिले त्यसमा चाहिँ अलाउ गरिएको छ बाँकी अब प्राइभेट भेहिकलहरू 2-5 सवारी साधनहरू त्यो समयमा 9 देखि 11 र बेलुका 4 देखि 7 समयमा चाहिँ त्यो रुटमा चाहिँ अथवा त्यो लेनमा अलाउ गरिँदैन अन्य समयमा चाहिँ चल्न पाउँछ यो सब हाम्रो जनताहरूकै लागि हो होइन उनीहरूले सोचेर बुझेर नै गरेको होला राम्रोको लागि नै अब पहिला त खासै यस्तो मैले पनि थाहा थिएन अहिले भर देख्दैछु धेरै ठाउँमा भएको छ राम्रो छ ट्राफिक नियमहरू नि अब त्यही अनुसारले उनीहरूले चाहिँ जनतालाई सहज होस् सुलभ होस् होइन राम्रो होस्
अब यो मा चाहिँ प्राइभेट गाडीहरु हिनिलेन छुटै हैन निजी गाडी त्यस्तो छुटै सरकारी गाडी छुटै हिनिलेन भएपछि त हैन मान्छेहरुलाई हिनलाई एकदम सजिलो हुन्छ ठीक छ राम्रो गरे है अहिले जे भए पनि